Πότε δεν είναι ωραία, Αντώνη. 67. पछि है त भनेपछि ल गए म टाटा गल्छु है त नि यहाँ धीरज सरकारलाई बोलाएको धीरज सरकार आउँदै आउँदैन नि त के भएको भने धीरज सरकारले अघेरै गएर बसिसके तपाईँ अनि त्यहाँबाट उतै जानुहुन्छ आज ऊ ल आइसके त लो हेर्नु न त छिटो म घर सिटी आँदै बसिरहेको ल यहाँ आइदिइरह हेर्नु न ल ल के हो पारा भनेको म वहाँ घर सिटी आँदै बसेको तिमीलाई अँ म वहाँ घर गइरहेको क्या लिएर आउनुभयो ठिक गर्नुभएछ ल हाम्रो काका यहाँ एकचोटि कुरमा एक हात हाल्छु भनेको थिएँ होइन काकाले यहाँ एउटा भोटी निकालिदिइहाल्नु भयो ल भोटी भोटी दामी भोटी ल फालिदिनु अन्त यहाँ फालिदिनु हालिदिनु भयो ल साथीहरू अहिले चाहिँ हामी यहाँ मुखसुख खुट्टासुट्टा धोएर भ्याइयो होइन अनि यहाँ खोलामा आउने क्रममा हाम्रो यहाँ काकाले चाहिँ के भन्नु भन्दाखेरि एकजनाले सोध्नुभएको थियो कि कता हिँडेको हो भनेर काकाले खेरि काउको पन्तिर दुम्सी मार्न जानु लागेको हो भनिदिनु भयो क्या ऊ त्यो दाइहरू कहाँ गयो त्यो दाइहार त्यति खानु होला है बाख्रा चराउन आएर रहेछ नि होइन सी सानतिर काका शीतलो भयो बल्ल गर्मीमा हिँड्दाखेरि अनि कतिपयले फेरि त्यो भन्छ माछा किन छोपेर फेरि छोडिदिएको राम्रो देखाउनलाई होला यताउति युट्युबमा भन्नु सोच्नु होला होइन त्यो एउटा मात्रै छोपिएको थियो होइन काका एउटा मात्रै छोपेपछि त्यही एउटाको के काम होइन भोलि अब भोलि अर्कोचोटि सबै मार्दाखेरि त्यसको पालो नि आउँछ होइन त्यही त नि आधा किलो जति छ होइन काका त्यहाँ छ एक दिन गएर हन्टिङ हुन्छ त्यहाँ नि अब त्यो एउटाको आज काल नआएको होइन काका अँ निस्किनु पर्छ है हामीले है निस्किनु कसले तामिलोले हामीलाई एकदम आएको छ नेपालीहरूले ए हो र त्यही भएर त तामिलले नेपालीलाई सितमिति हात पनि हाल्दैन नेपाली मरेका त्यति छैन नि अब उस्तै परेर फाइटै ग्याङस्टारै भएर मरे त धेरै हो उस्तो त्यो उहीँ मलेसियामा ग्याङस्टार छ नेपाली उहीँ त पहिला मलाई लाउने भन्थ्यो नि तिनीहरूले उहीँ उहीँ उतै बसेर उतै घर बनायो निस्किम है अब के गर्ने त मारिसक्यो अरे छ सात किलो काका त काँडाको एकदम सही हुन्छ कि माला घरदेखि लाउने हुन्छ कुर्सानी धुवान लाएर मारेको नौवटा पालमा दुधो लगाइदियो नि एउटा पालमा कुर्सानी धुवा अनि एउटा
परमानी बहिनी लिएर र उल लिएर त्यही छैन अरे अब जाने हो हामी भेट हामी यहाँ बसे पनि तिनीहरू आयो भने त्यो दिनु हाँसो कहिले अलिक स्वस्थ गनाउँछ कि हामी कति माथि मैले मैले चाहिँ त्यो उस भएर हो त्यो अब रामसी त्यो के त्यसको त्यो गु पऱ्यो भने चाहिँ त्यसले काट्ने मिल्दामा त्यसको गु पऱ्यो भने चाहिँ त लास्टै गनाउँछ पुरै मासै गनाउँछ कि पुरै कित्त फुट्यो भने त सकियो कि मासै गनाउँछ जामा भा केटाहरूले बोला बोले जम्मै हामी क्यारी बोर्ड नि खेलियो होइन चिसो चिसो नि खाइयो यसले त्यो लोदरलाई छोडेर नि आयो अब हामी घर फर्किँदा दिपल लोड होइन बाइकमा जत्रै खग्यो टायर टायर त बाइक जत्रै खग्यो साउन्ड पनि फेरि ऊपर छ नि त फेरि बाइक जस्तै चाहिँ सामान लिएर बस है काका टिकटक हान्छस् त ल ल काका तिमी फेरि न पछाडि है पछाडि जा हुन्छ ल हान्यो हान्यो टिकटक हान्यो सब हान्यो फाइनली केटा हो फाइनली आइयो केटा हो टिकटक हान्ने ठाउँमा आइयो भाइरल पुल हो नि हाम्रो यति साह्रो भाइरल हो नि हाम्रो यो पुल म त नि ल हान्दिउँ न त हान्दिउँ म त अघि नै घर आइपुगेको होइन साथीहरू अबको घरबाट यसो बाहिर निस्किनु पऱ्यो खासा चाहियो यहाँबाट अब यसलाई लिएर जाने म पनि बाहिर निस्किन्छु कहाँ जाने कहाँ जाने कालो कालो कहाँ जाने कहाँ जान्छौ कहाँ जान्छौ जान्छौ घुम्न टिन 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 खोला तान तान उली तान तान त्यो तान छिडो तान छिडो तान तान भनेको ताना छिटो तान यता तान तान छिडो छिटो तान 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 के त्यो तान त त्यो तान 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 उले उले उल ल उले छोडो तान उफ्रे उफ्रे छोडो उफ्रे न उफ्रे तान अहिल्यै धुलो उडाउँदो रहेछ बसले नि वाइल्ड धुलो उडाउँदो रहेछ स्कुलबाट फर्किने बेला हुनुला कि अब बच्चाहरूको यहीँ यहाँ सब जम्मा हुने मम्मी मम्मी छुट्टी भएन ओरियो औ औ औ औ आइस आउँदैनस् ओ काका कहीँ जाने हो नि त नि कता जान्छौ दिउँसो कता गयौ त नि दिउँसो कता गयौ खाजा खायौ कि खानौ औ उत्तम दाई औ यता आऊ त यहाँ आऊ ल आऊ यहाँ आऊ त आऊ छिटो आऊ आऊ
हात पछाडि गरेर आमे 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 कुत्रा है खट यता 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 याउ ए आज कति पछि पो गिराना ग्राउन्ड आस्तो हाम्रो हजुरबाले नि लिएर आइहाले फेरि ठेक्क अब एकैछिन निस्किएर कतै निस्किउँला भनेको कतै निस्किउँला भनेको बुढाले फेरि उस लिएर आइहाले कुट्न त कुटेको हो तर बाबाले कुट्नु भएको हो क्या मैले होइन हुनुहुन्न कि अल्बर्टले लिएर जानुभयो क्या त्यही भएर अब फेरि काम गर्न त पर्यो होइन काम जसै गर्नु पऱ्यो आफ्नो काम मकै भयो त घ्यारै हानिदिने हो के अरे मकै होला जस्तो लाग्यो मलाई दिउँसो कता गयो त नि काका पछि खोइ त कहाँ खुट्टाले भुइँ छोइ खुट्टाले भुइँ छोइन छिटो गर ल छिटो ल आफ्नै तरिकाले गर ल खुट्टाले भुइँ छोइ ल छिटो छिटो दिप्छन् ल अनि कोही हाल्लास् क्या त ल छिटो खुट्टाले भुइँ छोइ त ल खुट्टाले भुइँ छोको त्यो भनेको खुट्टाले भुइँ छोइ भनेको के झन् ओ के छ खोका सरकार के छ आम्बो खतरा छ त हेर न काका यहाँ सरकार खोक्का हान्देखु अँ भाइले हेर्छ भरे है भरे होइन भोलि बिहान हेर्छ होइन बाटो त सहीको देखिँदो रहेछ ल साँझ पखतिर नि होइन टक्क लगाएर मर्निङ वाक हिँड्न मजै हुन्छ होइन साथीहरू त्यही भएर म आज यसो मर्निङ वाकको लागि निस्केको छु हाम्रो साथमा एकजना अङ्कल हुनुहुन्छ काका हुनुहुन्छ मसँगै हिँडिराख्ने अङ्कल के अरे जुन त अब देखेँ होला है पछाडि होइन साथीहरू जुन त अब बाल देखेँ होला जुन लगाइसकेर हेर्छ क्या अहिले अलिकति पीडा हुँदा नि तिमीलाई नै सम्झन्छु यहाँ अर्कै पाले पालेको उसले अन्डावाला हो ए लगाइज कुखुरा चाहियो सम्पर्क गर्नु होला होइन जान काका आउनु त्यहाँ भाइलाई ओ प्रतिमा सन्चै होस् बाबु कि नानी हो त नि बाबु नाम के हो के अरे कृषभ के अरे कृषभ ए ल ल अलिकति मदौ त्यो त डाँडातिर झ्याउलाएर अँ भिडियो बनाउँदै अब 1K पुग्नु ल हा यहाँ भाइले फेरि म के अरे म होइन नान लिएर आइदिन्छु भन्दै थियो यार कति बेला लिएर आउँछ नान पनि भोक लाएर हो बुढो नान खान मन लाग तपाईँलाई नान मैले त नान मगाएको थिएँ क्या आउँछु भन्दै थियो के अरे एउटा मात्रै मगाएँ नि त अब तपाईँ नि हुनुहुन्छ भने थाहा भएन म मात्रै हान्छु ल हुँदैन नि त त्यो त एकलौटी मात्रै हो तपाईँले त अनि खाजा नि खाएँ भन्नु होइन र घर के उक्लियो भन्नुभएको काका तपाईँले यहाँ अनि मोल छाप्रो उक्लिएर त अनि त्यहाँबाट कहाँ पुगे पुगिसक्यो नि त्यो कालो खाले हाम्रो यहाँबाट नि हरियाली त मिठै देखिँदो रहेछ हाम्रो घरतिरको भ्यू पनि मैले अहिलेसम्म हाम्रो घरतिरको भ्यूै नदेखाइ बसेको क्या अहिलेसम्म भ्यूै नदेखाइ बसेको रहेछु मैले यता पारीतिरको मात्रै देखाउनु रहेछु र साथीहरूले भन्दै थिए हाम्रो घरतिरको नि देखाउनु पऱ्यो हिजो त देखेको थियो कि है हिजो हामी वहाँ पिपल डाली गएर हानिएन त नि काका हजुर केमा
हिजोकोमा त हिँड्यो त नि भन्नु खोजेको, हिजोकोमा हाम्रो गाउँ नि हाम्रो ठाउँ पनि राम्रै तरिकाले देखाइयो नि त हिजोको भिडियोमा। अनि आजबाट यतापट्टिबाट नि कस्तो देखेको रहेछ भनेर देखाइदिएको के काका। अँ म त भोलि तलतिर जानु खो यार, त्यहाँ काम पऱ्यो, एउटा काम आयो। त्यहाँ साथीले भन्दै थिए 10 बजीतिर आऊ साथी भन्दै थियो, भोलि अब बजारतिरै मिले तपाईँलाई पनि लैजान्छु ल है मिलेसम्म। तपाईँको काम हुन्छ कि हुन्न पहिला तपाईँले सल्टाउनु घर होइन, काकीसँग सोध्नु के अरे। काम भयो त काम गर्नु पऱ्यो नि बुढो घरको यार, यत्तिकै बेफुजलमा हिँडेर त भन नि। अँ त्यो त बुझेँ मैले, ल ल त्यही पनि आज गर, भोलि मेरो काम छ कि छैन नत्र मेरो बजार जाने काम पऱ्यो। भाइसँग भन्नु न भाइ, अहिले त हुँदैन ल। ल साथीहरू भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव चाहिँ कमेन्ट बक्समा गर्न नभुल्नु होला, किनकि आजको ब्लग यहीँ हुनुहुन्छ। अनि त्यहाँबाट अब हामी छिटै नै 1K पुऱ्याउनु पऱ्यो हाम्रो होली कति कति फागुन आज फागुन लास्ट रहेछ 1-2-3 गतिसम्म फागुन फागुन पुण्य रहेछ। फागुन पुण्यभन्दा अगाडितिर त हाम्रो 1K हान्ने पर्छ केटाहरू, सबजनाले स्प्याम हानिदिनु होइन, सबजनाले सेयर हानिदिनु भिडियो साथीहरूमा। 1K त ल फागुन पुण्यभन्दा अगाडि 1K हान्नै पर्छ, 1K स्पेसल हान्नै पऱ्यो क्या फागुन पुण्यमा साथीहरू। ल यति भन्दै ल भिडियोलाई लाइक गर्नु नसक्नु होला, यति भन्दै आजको ब्लग यहाँ इन्ड गर्छु प्लिज।